हेलो एभ्रिवान सबैजनालाई नमस्ते अनि आज चाहिँ हामी स्पेनको बारेमा कुरा गर्दैछौँ। यो वर्ल्ड कपको सिजनमा एट द लास्ट टिम आई विल बी टकिङ अबाउट इज स्पेन। अहिलेसम्म जति पनि प्लेयरहरू आएका छन् स्पेनबाट दे आर टप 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 क्वालिटीवाला अनि जस्तो तरिकाले यो पालि रिप्रेजेन्ट गर्दैछन् दे हेभ क्वाइट गुड नम्बर अफ प्लेयर्स एन्ड त्यो क्वालिटी भएका प्लेयरहरू छन् जसले यो पालिको वर्ल्ड कपमा धेरै राम्रो रिजल्ट ल्याउनलाई हेल्प गर्नेवाला छन्। ल्युइस टेलाफोन्टेले स्पेनलाई 40वटा गेममा अहिलेसम्म अफिसियल्ली एज अ कोच रिप्रेजेन्ट गरेको छ अनि उसले 31वटा गेम जितेको छ अनि 3वटा मात्र लस छ, 6वटा ड्र खेलेको छ। अनि यहाँबाट थाहा हुन्छ ऊ कस्तो खालको ट्याक्टिकल त नभनौँ तर पनि ऊ एज अ कोच धेरै नै बेटर छ विथ सो मेनी कोचेस होइन, एक्सपिरियन्स पनि छ। हि इज अ फर्मर प्लेयर एज वेल। ल्युइस डेला फोन्टेलाई यसपालि क्रिटिसाइज गरेको एउटा कुरा चाहिँ के हो भने उसले एउटा पनि रियल मड्रिडमा एउटा खेल्ने प्लेयर चुज गरेन स्पेनको स्क्वाडमा अनि मोस्ट अफ देम आर फ्रम बार्सिलोना, अरू अरू क्लबबाट पनि छन्। हाउएभर देयर इज नो एनी रियल मड्रिड प्लेयर अनि रियल मड्रिड फ्यान्सहरू होइन स्पेसल्ली क्रिटिसाइज गरिरहेछन् डेला फोन्टेलाई। हाउएभर वी क्यान आर्ग्यु अबाउट इट कि वाइ होइसन छैन होइन, आर्ग्यु गर्न चाहिँ सकिन्छ बट वी कान्ट रियली से क्वालिटीवाला प्लेयर चाहिँ छैन भनेर बिकज दे हेभ सो मच ट्यालेन्टेड एक्सपिरियन्स होइन। अनि त्यो क्वालिटीवाला प्लेयर जसले आफ्नो गेमलाई आफैले बढाउन सक्छ क्या, आफ्नो गेम म यसरी बढाउँछु भनेर भन्ने खालको प्लेयरहरू पनि छन् क्या। अनि विल बी टकिङ अबाउट देम वान बाई वान। लेट्स स्टार्ट फ्रम गोलकिपर्स एन्ड नम्बर वानमा आउँछ डेभिड राया। डेभिड राया प्लेज फर आर्सेनल अनि उसको सिजन कस्तो गएको थियो यसपालि, प्रिमियर लिग जित्यो होइन। हि हेज द्याट बबाल खालको experience, Premier League experience, second best league in the world. Bruh. Still, he has that quality. However, they also have Joan Garcia, जो चाहिँ बार्सिलोनाबाट खेल्छ, बार्सिलोनाको टप प्लेयर एन्ड लास्ट सिजन लालिगाको टप प्लेयर। द्याट्स वाइ बार्सिलोनाले उसलाई किनेको थियो अनि यसपालि लालिगा जितेको छ उसले, जोन गार्सियाले। एन्ड इज अ backup, I would say, because David Raya would be the number one for Spain. I personally believe. Unai Simon पनि छ, but हुन्छ नि डेभिड राया, जोन गार्सिया, I think they will do very much as a team. अनि जस्तो तरिकाको ब्याकअप छ नि, लाइक यु क्यान इमेजिन डेभिड रायाको ब्याकअप उनाई सिमन अनि जोन गार्सिया, हाउ गुड इज द्याट। अब सेकेन्डमा हामी कुरा गरौँ डिफेन्डरको बारेमा अनि विल बी टकिङ अबाउट कुबार्सी र एरिक गार्सिया। जस्तो तरिकाको सिजन गएको छ उनीहरूको लालिगामा, एज अ बार्सिलोना फ्यान होइन, आई वुड लभ देम टु रिप्रेजेन्ट स्पेन। उनीहरू इन्क्लुड हुनु नै ठुलो कुरा पनि हो। दे आर सो मेनी डिफेन्डर्स द्याट सुड हेभ बिन इन्क्लुडेड तर इन्क्लुड भएका छैनन्। बट वी कान्ट रियली क्रिटिसाइज अबाउट इट। यस वी क्यान आर्ग्यु क्रिटिसाइज अफकोर्स, तर इट्स अलरेडी हुन्छ नि डिसिजन लिइसकेको हो नि त। सो विल बी टकिङ अबाउट देम कस्तो खालको सिजन भएको छ भनेर। Pau Kubarsi, one of the top defender in La Liga. Eric Garcia, he can play as a defensive midfielder. He can play as a center back. He can play as a right back. He can play as striker. So डेला फोन्टेले जस्तो तरिकाले पिक गरेको छ, he has so many quality players. अनि अर्को जान्छ मार्क पोवेल। आई थिङ्क विथ रेस्पेक्ट टु एथलेटिको मड्रिड हि इज वान अफ द गाई होइन, जसले यो पालिको सिजनमा धेरै नै बवाल खेलेको थियो क्या। young 22 years old होइन, not that experience, तर पनि एथलेटिको मड्रिड आर नोन फर देयर डिफेन्सिभ ट्याक्टिकल मास्टर क्लास। बट ही कम्स फ्रम द्याट क्लब जो डिफेन्सिभली धेरै सेन्सिटिभ छ। दे आर नट एज भल्नरेबल एज बार्सिलोना होइन, तर त्यो क्लब लेभलबाट ल्याउने एक्सपिरियन्स चाहिँ पुविलमा छ एन्ड ही विल बी वान अफ द गाई। मार्कस लोरेन्टे, हि इज द टप गाई फर एथलेटिको मड्रिड, वान अफ द प्लेयर डिफेन्डर होइन यो लालिगाको सिजन जसले बवाल खेलाएको थियो। उसको सिजन पनि बवाल गएको छ अनि दे हेभ क्वालिटी। लापोर्ट प्रोबेबली बिकज अफ हिज एक्सपिरियन्स, हि इज 32 years old होइन, हि प्लेज फर एथलेटिक क्लब, तर जुन तरिकाको एक्सपिरियन्स लिएर आउँछ उसको एक्सपिरियन्स त छ नि त एज अ प्लेयर, द्याट इज भेरी इम्पोर्टेन्ट। सो जस्तो तरिकाले सानो यङ ट्यालेन्टहरू लिएर आएको छ प्लस एक्सपिरियन्स्ड प्लेयरहरूको कम्बाइन गर्न खोजेको छ नि ल्युइस डेला फोन्टेले। आई थिङ्क द्याट्स इन्क्रेडिबल। मार्को कुरेला, आई थिङ्क हि इज वान अफ द प्लेयर विच
आई लभ टु ह्याभ इन माई क्लब। तर Bruh. लेट्स सी हाउ इट गोज योपालिको सिजन। योपालिको सिजन एज मार्को कुरेया 27 इयर्स ओल्ड, चेल्सीबाट खेल्छ। हि इज वान अफ द बेस्ट बेस्ट डिफेन्डर। देयर हेज बिन सो मेनी गेम्स कि मार्को कुरेयाले आफ्नो बेस्ट पर्फर्मेन्स दिन्छ क्या। प्रिमियर लिगमा होस्, लिगमा होस्, कप कम्पिटिसनमा, हि डज हिट्स एब्सोल्युट बेस्ट। सो लुकिङ एट दिस डिफेन्स, दे हेभ सो मेनी क्वालिटी। अर्को आउँछ पेड्रो पोरो, टोटनम हटस्परबाट खेल्छ। क्वालिटीवाला प्लेयर होइन, 26 इयर्स ओल्ड, एक्सपिरियन्स पनि छ। इभन टोटनमबाट खेल्ने भनिसके पछाडि हि हेज द्याट क्वालिटी डिफेन्डिङवाला। अनि जस्तो तरिकाले भेराइटी अफ लिगबाट पनि लिएको छ, प्लस टप डिफेन्डर लिएको छ क्या डेलाफोन्टेले। एन्ड आई बिलिभ यो डिफेन्डर वान अफ द बेस्ट डिफेन्डर वाइल गोइङ इन यो वर्ल्ड कप 2026। सो लेट्स टक अबाउट मिडफिल्डर अब। अनि मिडफिल्डरमा चाहिँ आई विल स्टार्ट विथ डेनी ओल्मो, पेड्री अनि गाबी। पेड्री हि इज वान अफ द बेस्ट मिडफिल्डर इन द वर्ल्ड। गाबी यो इन्जुरीबाट रिटर्न भइसके पछाडि हि हेज द्याट हुन्छ नि प्रेस गर्ने अनि फिजिकलिटी देखाउँछ उसले। आई थिङ्क हि डज समटाइम्स ओभर नै गर्छ फिजिकलिटी वाइज। डेनी ओल्मो इज नट रेस्पेक्टेड हुन्छ नि क्लब लेभल वाइज, किनभने 60 मिलियन 70 मिलियनबाट लिएको थियो बार्सिलोनाले। एन्ड त्यस्तो खालको पर्फर्मेन्स आउँछ, इन्जुरी पनि धेरै इन्जुरी हुन्छ। हाउएभर हि हेज द्याट आउटपुट, जस्तो तरिकाले उसले गोल हान्छ होइन, एसिस्ट निकाल्न सक्छ, जस्तो तरिकाले एट्याकिङ, प्लस उसले बिट्विन द डिफेन्डर जस्तो तरिकाले उसको बल कन्ट्रोल छ नि, द्याट्स इम्पोर्टेन्ट इन दिस मिडफिल्ड। पेड्रीको कुरा नगरौँ, हि इज द बेस्ट मिडफिल्डर इन द वर्ल्ड। ग्रिमाल्डो छ जो बायर लिभरकुसनबाट खेल्छ, टप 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 मिडफिल्डर। फाबियन रुइज वान अफ द मोस्ट अन्डररेटेड प्लेयर अफ पेरिस सेन्ट जर्मन, स्पेसियली जुन एट्याकिङ इन्फ्लुएन्स हुन्छ नि गेममा, इट इज क्वाइट हुन्छ नि अन्डररेटेड पिएसजीमा स्पेसियली। एन्ड दे अल्सो गट येरेमी पिनो फ्रम क्रिस्टल प्यालेस। एन्ड अगेन क्रिस्टल प्यालेस, दे वन वान कप दिस सिजन। एन्ड आई थिङ्क इट्स कन्फरेन्स लिग। बट जस्तो तरिकाको मिडफिल्डरहरू लिएर आउँदैछन्, इभन एज अ ब्याकअप, अन टप अफ इट दे हेभ मिकेल मेरिनो, प्लेस फर आर्सेनल, युसिएल पनि खेलेको थियो फाइनल। एन्ड दे आर प्रिमियर लिग च्याम्पियन। सो भेराइटी धेरै नै छ, क्वालिटी धेरै नै छ, एक्सपिरियन्स बबाल नै छ। दे हेभ 30देखि हुन्छ नि 21 इयरसम्मको मान्छेहरू पनि छन् होइन, खेलाडीहरू छन्। सो दे हेभ द्याट एक्सपिरियन्स, जस्तो खालको उनीहरूले गेम अगाडि बढाउन चाहन्छन् एट्याकिङ वाइज, डिफेन्स वाइज, दे हेभ द्याट क्वालिटी। मार्टिन जुबिमेन्डी अल्सो प्लेस फर आर्सेनल। अनि जस्तो तरिकाको सिजन गएको थियो नि, हि सुड बी इन्क्लुडेड इन द स्क्वाड। एन्ड देयर इज अनदर प्लेयर हु इज very important in this squad, which is Rodri from Manchester City. I hope he does not go to Real Madrid this season, किनभने उसको हुन्छ नि कुरा चलिरहेछ रियल मैड्रिड जाने। हाउएभर क्वालिटी वाइज प्रिमियर लिगको बेस्ट डिफेन्सिभ मिडफिल्डर, बेस्ट मिडफिल्डर, हि क्यान लिङ्क अप प्ले सो नाइसली क्या। अनि उसको सर्ट जुन एकुरेसी छ नि, सर्ट हान्ने पावर छ नि, आउट अफ नो वेयर असिस्ट पनि निकाल्न सक्छ, गोल पनि निकाल्न सक्छ। प्लस he can link up with forwards, defense, everyone. So he will be very important. I think the midfield will revolve around Rodri and Pedri. Alex Baena from Atletico Madrid, he will be very important as well. जस्तो तरिकाले खेल्छ नि बायना, आई थिङ्क हिज मलाई चाहिँ मन पर्ने नै खेलाडी हो। एथलेटिको मड्रिडबाट खेल्छ, दे हेभ द्याट डिफेन्स इन्स्टिन्क्ट क्या। प्लस बायना जुन तरिकाले हुन्छ नि, इभन इफ दे वान्ट सम आउटपुट, गोल चाहिएको छ होइन, हि क्यान प्ले एट्याकिङ मिडफिल्ड, यस्तो बवाल खेलाडी होइन। सो हामीले जति पनि कुरा गऱ्यौँ यो अहिले मिडफिल्डर्सको, दे आर द बेस्ट मिडफिल्डर्स इन देयर रेस्पेक्टिभ लिग। द ओन्ली थिङ आई एक्सपेक्ट फ्रम दिस मिडफिल्ड इज टप टप प्ले। अनि जस्तो तरिकाले आउटपुट दिनेवाला छन् यो मिडफिल्ड, आई थिङ्क इट विल बी भेरी फन टु वाच। नाउ विल बी टकिङ अबाउट फरवर्ड्स। सुरुमा हामी कुरा गरौँ भिक्टर मुनोजको बारेमा। टप एज अ ब्याकअप हि इज क्रेजी, ओसासुनाबाट खेल्छ। एन्ड 22 इयर्स ओल्ड, क्वाइट यङ एज अ ब्याकअप। जुन तरिकाले यो फरवर्ड पिक गरेको छ नि डेलाफोन्टेले, आई थिङ्क हि नोज कि मलाई कस्तो खालको प्लेयर चाहिएको छ भनेर। हि डज नट वान्ट जसले वर्क रेट दिँदैन, डिफेन्समा आउँदैन होइन, डिफेन्स गर्दैन, फुल ब्याक्सलाई सपोर्ट गर्दैन। यो सेल्टा भिगेको इग्लेसिया, हि इज द टप टप स्ट्राइकर है,
भेरी भेरी गुड. He is already 33 years old होइन. Probably is a backup, not even is a backup athlete. जब सेल्टा भिगोबाट खेल्छ नि ऊ, he plays for 90 minutes. So he has that capacity to play the World Cup. Experience छ होइन. अनि अर्को आउँछ ओयरजाबाल who plays for Real Sociedad, and ओयरजाबाल is one of the player Real Sociedadबाट खेल्ने. अनि he has that outcome productivity wise हुन्छ नि, गोल असिस्ट प्रोड्युस गर्न सक्ने. अनि आज चाहिँ मैले यो खासै धेरै कुरा गरेको छैन कति गोल हानो के गरौँ भनेर, बिकज यो टिम हेरिसके पछाडि वाट वी क्यान से इज त्यो आउटपुट जुन छ नि, इट विल ह्यापन. निको विलियम्स छ एथलेटिक क्लबबाट, नट द्याट गुड सिजन होइन, इन्जुरी तलमाथि भइरहेको हुन्छ होइन. उसको हुन्छ नि विङमा इन्फ्लुएन्स छ होइन, 1 vs 1 इभन त्यो पेस जुन छ उसको होइन. he is a crazy guy. Lamin Yamal, he is already on हुन्छ नि टप 5 यो सिजन पनि. लास्ट सिजन बेलोन्डोरमा सेकेन्ड फिनिस गराएको थियो एलोङ साइड विथ डेम्बेले. ही हेज द्याट म्याच्युरिटी. इन्टर मिलानको गेम मैले भुलेको छैन, बट इन स्टिल ही इज गेटिङ म्याच्योर्ड एभ्री डे. ही इज 18-17 years old होइन. अनि जुन तरिकाको आउटपुट दिएको छ यसपालि ला लिगाको सिजनमा. हाउएभर ही इज इन्जर्ड, ही विल नट प्ले सेभरल गेम्स, 2-3 games होइन. तर जुन तरिकाको क्वालिटी लिएर आउँदैछ नि लमिन यमालले, ही विल बी फन टु वाच. लमिन यमाल, ही विल डु टप थिङ्स इन दिस वर्ल्ड कप. एन्ड वी मुभ अन टु द टप स्ट्राइकर. प्रोबेबली ही इज द स्ट्राइकर यो पालिको वर्ल्ड कपको सिजनमा, एन्ड ही इज नन अदर देन फेरन टोरेस. फेरन टोरेस प्लेस फर बार्सिलोना. नन पेनाल्टी गोलमा एम्बापे पछाडि छ लिगमा. ही इज द्याट क्वालिटीवाला प्लेयर. ही क्यान कम्पिट विथ एम्बापे गाइज. फेरन टोरेस स्पेसियली विथ क्लब लेभल जस्तो तरिकाले पर्फर्मेन्स दिएको छ एज अ ब्याकअप, ही कान्ट रियली बी द स्ट्राइकर स्टार्टरवाला होइन. बट लिव्स डेला फन्टेले लेखेको छ फेरन टोरेसले अनएक्सपेक्टेड कुराहरू पनि गर्छ क्या. बिकज म 2-3 कुरा भन्छु फेरन टोरेसको बारेमा. फेरन टोरेस वाज द पर्सन जसले मेसीले छोडिसके पछाडि, मेसीले एउटा फ्री किक स्कोर गराएको थियो अनि ही लेफ्ट बार्सिलोना, and the first one to score a free kick after Messi was Ferran Torres. So this week जब स्पेनले गोल हान्यो नि, he took the ball from the mid लाइनबाट गोल लिएर गयो होइन, and he scored the goal. And how good is that? वर्ल्ड कपमा रिप्रेजेन्ट गर्दैछ आफूले आफूलाई अनि ही इज स्कोरिङ त्यस्तो बबाल गोल क्या. दे हेभ क्वालिटी, दे हेभ डिफेन्स, they have squad depth, they have coach, and it will be fun to watch. So the ultimate prediction for Spain, do I think they will be in the quarterfinals? I think yes, they have that quality. Defense wise they have good depth. Midfielder, they have top midfields. Forwards ma they have best in their leagues. I believe they should be in the quarterfinal. Can they be in the semi-final? Of course yes. Isto quality लिएर आएर can they be in the final? I don't know. Let's see how it unfolds. आज पनि उसको गेम छ होइन. Thank you very much for watching this video, and I'll see you next time. Bye bye.